दर्शक महानुभावहरुलाई स्वागत छ म हुमबहादुर डिसीको तर्फबाट दर्शकबिन आज भने हामी सुनसारी गाउँपालिका वडा नम्बर 5 को जयमा भन्ने ठाउँमा आइपुगेका छौं। आज यहाँ जयमामा एकजना बुद्ध भिक्षु हुनुहुन्छ मसँग। उहाँले चाहिँ यो ठाउँमा एउटा गुम्बा बनाउने र यो ठाउँको विकासका लागि धेरै पहल गर्ने एउटा उद्देश्य लिएर आउनुभएको छ। सर्वप्रथम उहाँलाई म बुद्ध स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अनि हजुरको शुभ नाम? मेरो नाम दिलबहादुर बुढा मगर। दिलबहादुर बुढा मगर, हजुर काठमाडौँमा कति वर्ष अनुभव गर्नुभयो? बुद्धमा चाहिँ 18 वर्ष अध्ययन गरेँ। हजुर, म चाहिँ महा बज्रयान भूमियान महायानको लागि मैले अध्ययन गरेपछि म चाहिँ लगभग म चाहिँ पहिला म 11 वर्षको उमेरमा चाहिँ म काठमाडौँ गरेर चाहिँ बौद्ध भिक्षुको अध्ययन गरेँ। अध्ययन गरेपछि मेरो चाहिँ 40-42 वर्षको उमेर भयो। त्यही हुने बेला मैले के होइन आफ्नै जन्मभूमि कर्मभूमि र आफ्नै चाहिँ अब जयमा कसला भन्ने ठाउँमा चाहिँ म जन्मेको हुनाले म चाहिँ यो आफ्नो मातृभूमिलाई माया लागेको हुनाले मैले पनि कुनै सङ्घ संस्थाबाट केही गरौँ कि भन्ने एउटा चाहिँ मैले खुल्दिन लागेको हुनाले म पनि चाहिँ यससम्म मैले एउटा बौद्ध गुम्बा निर्माण गर्ने र यसको लागि चाहिँ म विभिन्न किसिमको जातिर राष्ट्र सङ्घ संस्थाहरूले मलाई एउटा पहल गरेर आफ्नो जन्मभूमिमा मैले चाहिँ केही गरौँ कि भन्ने एउटा सोच बनाइरहेको छु। त्यसको लागि एकदमै राम्रो सोचाइ लिएर आउनुभएको छ। अनि यहाँका स्थानीयहरूले के कस्तो सपोर्ट गर्लान् यो बारेमा तपाईँलाई? त्यो त मैले भन्न सक्दैन होइन। यो चाहिँ अब धर्म भनेको कस्तो हुन्छ भने सबैको साझा धर्म हो होइन। म पनि एउटा यो ठाउँमा बौद्ध भिक्षु भनेको यो ठाउँमा प्रायः जस्तो छैन होइन। त्यही हुनाले अब यो चाहिँ हाम्रो प्राकृतिक धर्म अब हिन्दू धर्म मान्ने मान्छेहरू होइन हाम्रो एउटा भूमि पूजा अथवा भीमसेनको पूजा गर्ने अब हाम्रो ठाउँ हो। त्यही कारणले गर्दा अब म चाहिँ बौद्ध भिक्षु भएको नाताले कति सपोर्ट गर्छन् कति के गर्छन् भनेर छैन होइन। यकिन छैन। यहाँका जस्तो स्थानीय प्रतिनिधिजीवहरू हुनुहुन्छ अब यहाँका वर्तमान वडाध्यक्षजीवहरू हुनुहुन्छ उहाँसँग तपाईँहरूले यो प्रस्ताव राख्नु भएको छ कि छैन? यो प्रस्ताव मैले रक्तिम भन्ने गाउँपालिका अध्यक्ष उहाँलाई चाहिँ मैले राखेकै हो। उहाँले के भन्नुहुन्छ भने तपाईँले विवाङधुरी या बोजुधुरी जहाँ पनि तपाईँले राख्न सक्नुहुन्छ म त्यसको लागि सपोर्ट गर्छु र तपाईँले पहल गर्नुहोस् कडम गर्नुहोस् अगाडि बढाउनुहोस् भन्ने कुरा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। त्यहीको लागि अहिले मैले पनि आश्वासन दीर्घकालीन आश्वासन गरेर यो ठाउँको लागि मैले चाहिँ घुम्न एउटा चाहिँ निरीक्षण गर्न हिँडेको छु। हजुर, लगभग तपाईँलाई एउटा गुम्बा निर्माण गर्नलाई कति कति जमिनको आवश्यकता? मैले चाहिँ लागेको हो मैले यो गुम्बा निर्माण गर्न लागि 20 रुपियाँदेखि 30 रुपियाँको अनुमान मैले चाहिँ त्यो अनुमान मैले गरेको छु। त्यो गरेर अब कति कहाँ हुन्छ मलाई के भने चतेङ नपर्ने ठाउँ अब यो हाम्रो यो किनभने चाहिँ बोजुधुरी पोबाङ भनेको त हाम्रो विवाङधुरी भनेको प्रायः चाहिँ चतेङ पर्ने ठाउँ। मैले यो भामादेवले कसरी टार्गेट बनाएको थियो भनेपछि यो चतेङ अलिक पर्दैन त्यसको कारणले यो ठाउँमा उचित हुन्छ कि भन्ने चाहिँ मैले एउटा प्लान गरेको। ए अनि यस्तो हुन्छ नि त तपाईँको अब त्यो मामाङधुरी थियो भनेर विवाङधुरीका स्थानीयहरूले हाम्रोतिर बनाइदियो हुन्थ्यो भन्ने यस्तो चाहना निकाल्नु भएको छ। उनीहरूले अब विशेषता अब सुनसरी गाउँपालिका गाउँपालि भएको ठाउँ अब पोबाङी पोबाङ भन्ने गाउँ गाउँलेहरूले मलाई के भनेका छन् भने हाम्रो बोजुधुरी चाहिँ तपाईँहरूले जसरी पनि प्रोसेस चाल्नु पऱ्यो भन्ने कुराहरू पनि उठाएको छन्। हजुर, तर मेरो गाउँबाट चाहिँ कुनै पनि विवाङधुरीको लागि सपोर्ट चाहिँ उनीहरूले गरेका छैनन्। तर विशेष चाहिँ बौद्ध धर्मावलम्बीहरू पोबाङ अलिकति आस्था 2-4 जना भएका हुनाले माग दाबी गरेका छन् होइन। त्यसको लागि मैले हामीले लगन उठाएर पनि हामीले 6 करोड 60 लाखको चाहिँ बजेटहरू हामीले पनि त्यो एउटा अनुमानित गरेको छ गर्नु छ होइन। त्यस्तो भए तपाईँहरूले यो जो बजेट ल्याएर जसले यो बनाउन चाहनुहुन्छ उहाँहरूकै आधारमा तपाईँले यहाँ सिर्जना गर्न सक्नुभएको आफ्नो गाउँलाई पनि अलिकति चिनाउँ होइन। उहाँहरूले धेरै ठाउँमा यस्ता गुम्बाहरू निर्माण गरिसक्नु भएको छ मेरो ठाउँमा पनि ल्याउन त त्यो योजना भन्ने कारणले तपाईँहरू अगाडि बढ्नु भएको छ। म त्यही भएर मैले किनभने ठाउँ ठाउँमा उनीहरूले चाहिँ चैत्य मन्दिरहरू बनाएको हुनाले मेरो ठाउँमा पनि एउटा बुद्ध जन्मेको देश भएर पनि यो एउटा गर्व गर्नुपर्छ। त्यसको लागि पनि मैले किनभने बुद्ध भूमि भएर पनि हामी चाहिँ बुद्धिस्ट किन छैनौँ त हामी किन पछाडि परेको त होइन यो धर्मको लागि संसारमा बुद्धिस्टहरू यति छन्। त्यही कारणले गर्दा मैले पनि एउटा
बुद्ध को नाता हम बुद्ध एउटा नेपाली नागरिक भएको हुनाले उनी कपिल वस्तु जन्मेको हुनाले उनलाई के गर्दैन हामीले गर्व गर्नु र हाम्रो चाहिँ यो 10 वर्ष जनयुद्ध भएको ठाउँ र शान्ति क्षेत्र घोषणा गर्ने मेरो एउटा लक्ष्य र उद्देश्य बोकेर चाहिँ म हिँडेको मान्छे हो हैन त्यस्तो 10-10 वर्षसम्म युद्ध भएको युद्ध सुरु भएको एउटा जिल्ला है धेरै मान्छेहरू यही जिल्लाबाट मर्न मार्न सुरु भयो थियो धेरै अशान्ति भयो थियो त्यस्तो ठाउँमा तपाईले एउटा शान्तिका दूत बुद्धको सम्झनामा एउटा गुम्बा बनाउने राम्रो पहल गर्नुभएको छ यसका लागि संघ संस्थाले मात्रै नभएर जति पनि दर्शकहरूले यो हेर्दै हुनुहुन्छ कसैले अलिकति सहयोग गर्दिनु होला भन्ने अपेक्षा छ तपाईको छ किनभनेपछि जति पनि जनसमुदाय हुनुहुन्छ सुनसरी गाउँपालिकाका अब 9 वटा 7 वटाका जति पनि हुन् महानुभाव हुनुहुन्छ दाजुभाइ दिदीबहिनी हुन्छ तिनीहरूले यो मैले एउटा गुम्बा निर्माण गर्न खोजेको हुनाले सबै सहयोग समर्थन गरिदिनु होला भनेर मैले चाहिँ एउटा आश्वासन मैले राखेको छु त्यसमा तपाईले मेरो कुरालाई कति विश्वास मान्नुहुन्छ कति गर्व गर्नुहुन्छ भन्ने तपाईहरुमा नै जिम्मेवार छ अत दर्शकबिन एकजना यस्ता युवा अवस्थामा लगभग भर्खरै हजुरको उमेर कति छ 42 वर्षको 42 वर्षकै उमेरमा मेरो गाउँ ठाउँको लागि म जन्मेको ठाउँको लागि मैले केही विकास गर्छु र यहाँ केही पर्यटनहरू भित्र्याउँछु र केही एउटा राम्रो बुद्ध स्थापना शान्ति स्थापना र एउटा शान्त बनाउँछु मेरो जिल्लालाई भनेर यसरी अगाडि बढ्नु भएको छ ज सकेसम्म यहाँलाई सहयोग गरिदिनु होला जतिले हेर्नुहुन्छ अनि ठ्याक्कै तपाईँको यो जुन यो बजेट ल्याएर गर्न चाहने यो गुम्बा निर्माण गर्न चाहने संस्था छ नि त्यसको केही नाम छ केही भनिदिनुहोस् त्यसमा एउटा चाहिँ हाम्रो रियोकाई भन्ने संस्था छ एउटा ब्रिटिस भन्ने एउटा संस्था छ हजुर है अब तिनीहरू चाहिँ एउटा हामीले भन्दा के भन्छ भने जति पनि चाइना भयो जापान भयो कोरिया भयो थाइल्यान्ड भयो भियतनाम भयो अब यिनी देशहरूले के भनेका छन् भने हामीले चाहिँ 10 वर्ष जनयुद्ध पनि चल्यो त्यहाँको भिक्षुहरूले पनि मलाई के कुरा राखेको छ भने तपाईँको अब यस बुद्ध जन्मेको भूमिमा तपाईँ हामीले पनि अब त्यसमा पनि हामीले चाहिँ केही सहयोग समर्थन तपाईँले माग्नुहुन्छ भने हामी चाहिँ सहयोग दिन सक्छौँ भनेर चाहिँ मलाई पनि एउटा आश्वासन दिनुभएको छ त्यही कारणले गर्दा पनि मैले यो रोल्पा जिल्लामा मैले आफ्नो यो सुनसरी गाउँपालिकामा मैले पनि केही गरौँ कि भनेर लक्ष्य उद्देश्य बोकेर हिँडेको छु यति बेला हामी यो सुनसरी गाउँपालिकाका समस्त दर्शक महानुभावहरूलाई विशेष गरी यो जयमा 5 नम्बर ओडा लगायत जयमा कसला होइन पोबाङ यो क्षेत्रमा जहाँ हामी अहिले बसेर इन्टरभ्यू गरिरहेका छौँ यही क्षेत्रमा हुनुपर्छ भन्ने हाम्रो स्थानीय माग छ यहाँको पनि यस्तै माग छ र यहाँबाट हामीले जुन ठाउँबाट हामीले यो भिडियो प्रस्तुत गरिरहेका छौँ त्यो ठाउँ चाहिँ एकदम मनोरम दृश्य छ खुद मैले पनि म यहाँको मान्छे होइन तर पनि मैले हेर्दाखेरि म आज आएर यहाँ हेर्दाखेरि चारैतिर पहाडहरू छ सुनसारी पनि नजिकै छ झरनाहरू पर्यटनहरूलाई पनि एकदमै सजिलो र सहज ठाउँ छ यहाँ गुम्बा बन्यो भने गुम्बा घुम्न आउनेहरूलाई पनि एकदमै राम्रो होला र पहाडको मनोरम दृश्यहरू लिनुहुनेछ अवश्य पनि आनन्द मिल्नेछ तर यो काम यहाँको चाँडै नै सफल होस् भन्न चाहन्छौँ अनि हजुरले अरू केही भन्न चाहने कुराहरू छन् मेरो भनाइमा त के हो त भने यहाँको जति पनि सुनसरी गाउँपालिकाका सबै वडाहरूका जनसमुदाय हुनुहुन्छ उहाँलाई चाहिँ यो उहाँहरूले चाहिँ मलाई यो गुम्बा बनाउनुको लागि सहयोग समर्थक अथवा कुनै अब चन्दा कुनै के गर्नुहुन्छ भने त्यसको लागि तपाईँहरूलाई चाहिँ एकदम म धन्यवाद पनि दिनेछु र मलाई चाहिँ समर्थन गर्नुहुन्छ या तपाईँ अब धर्म त हरेक किसिम हुन्छ हामी धर्म गरेर स्वर्ग जाने पनि होइन नर्ग जाने पनि होइन एउटा हामीले के हो त भनेपछि शान्तिलाई हामी अहिंसाले शान्ति कसरी क्षेत्र घोषणा गर्ने र हामी चाहिँ यो कसरी हामी चाहिँ कु बाटो नगएर हामी चाहिँ सही बाटोमा जाने सही दिशामा घुम्ने भनेर चाहिँ म चाहिँ त्यही लक्ष्य बोकेर भएको हुनाले उहाँ सुनसरीका गाउँपालिका सम्पूर्ण जनसमुदायहरूलाई म के भन्न सक्छु त भनेपछि जति तपाईँ बुद्धिस्टमा आस्था राख्ने हिन्दूमा आस्था राख्ने क्रिस्चियनमा आस्था राख्ने सबै धर्मावलम्बीहरूलाई मैले के भन्छु भने यो गुम्बा बनाउनुको लागि सहयोग र समर्थन गरिदिनु होला भन्ने म त्यही चाहिँ आग्रह गर्दछु साथसाथै जसको जुनसुकै धर्ममा भए पनि धर्म त सबै एउटै हो तर मान्ने तरिका फरक हुन्छ भन्ने बुझिन्छ होइन जुनसुकै धर्मका मान्छेहरूले पनि यो सोच्नु पऱ्यो कि मेरो गाउँमा अथवा मेरो ठाउँमा मेरो जिल्लामा मेरो गाउँपालिकामा मेरो ओडामा यस्तो खालको विकास हुँदैछ भनेर सबैको ध्यान जान जरुरी छ ध्यान त्यो त हो त्यसको लागि त्यही हो ध्यान जानु जरुरी छ तपाईँले पनि भनेको सही कुरा हो तर मैले के प्रोसेस चालेको छु त भनेपछि अब म चाहिँ यत्रोको वर्ष चाहिँ 18 वर्ष म चाहिँ बच्चैदेखि हराएपछि अब मैले के गर्नु खोजेँ त भनेपछि मैले त बौद्ध विषय त भएँ तर भएपछि मैले के गर्नु खोजेँ त भनेपछि संसारका जति पनि मान्छेहरू छन् होइन हामी हत्या हिंसा भन्न हाम्रो शान्तिको बाटो कसरी अगाडि बढ्ने
भन्ने चाहिँ एउटा मेरो दिमागदेखि नै मेरो चाहिँ सबैदेखि नै आनन्दको लागि मैले चाहिँ एउटा बुद्धको गुम्बा महा बज्रयानको बुद्ध धर्मको चाहिँ एउटा गुम्बा स्थापना गर्न मैले चाहिँ खोजेको हो। त्यसको लागि चाहिँ रियोकाई संस्था र वृत्ति संस्थाले चाहिँ उसले मलाई तपाईँहरूले गर्नुहुन्छ भने हामी चाहिँ सहयोग गर्छौँ र तपाईँहरू अगाडि बढ्नुहोस् र विशेष गरेर मैले कुरा के राखेको छु त भने चाहिँ माबाङको स्कुल पाँच क्लाससम्मको र जयमाको स्कुल लाई चाहिँ तपाईँहरूले पनि गर्नुहुन्छ भने त म तिन क्लास पढेको हुँ नाताले मैले पनि त्यो ठाउँमा के भने त्यो स्कुललाई पनि तपाईँले केही डोनेसन तपाईँले दिनुहुन्छ दिनुहोस् म त्यसको लागि म पहल गर्छु भनेर पनि चाहिँ मैले चाहिँ त्यो कुरा पनि राखेको छु। अथवा आर्थिक भौतिक अब त्यो उनी उहाँहरूले चाहिँ मैले चाहिँ अब दिनुहुन्छ भने स्कुलको लागि पनि म चाहिँ यो स्कुलको लागि हामी जनताहरूले अब कति उठाएर आफ्नो चाहिँ खर्ची गर्ने त्यही हुने बेलामा तपाईँले या त नखत दिन सक्नुहुन्छ या भौतिक रूपमा दिन सक्नुहुन्छ या जुनसुकै रूपमा दिन सक्नुहुन्छ। यो चाहिँ हाम्रो जयमा कोइलाको वडापालिकामा हाम्रो चाहिँ अलि आर्थिक भार कम हुन्थ्यो कि भन्ने चाहिँ मैले चाहिँ एउटा कुरा राखेँ। त्यो पनि एकदमै राम्रो सोच राख्नु भएको छ। उहाँले सोचेको चाहेको पुरा होस् दर्शकबिन। भोलिका दिनमा हामी यो मावाङ धुरीमा आउँदाखेरि यो जयमा भन्ने ठाउँमा आउँदाखेरि भोलिको दिनमा यहाँ गुम्बा स्थापना भएको हेर्न पाऊँ र त्यो गुम्बा पनि हामीले हेर्न पाऊँ भन्दै आजलाई बिदा चाहन्छौँ। धन्यवाद।